हुन्छ किङ्गी सुस्लाउनु ए मामा भाइ खोकी लाग्दैछ भाइ खोकी लाग्दैछ छिटो आउनु त्यहाँ भाइलाई खोकी लाग्दैछ हौ गर्दैछ भाइ फेरि गर्नु त खै मामाले हेरेर गर्नु त किङ्गी जुत्ता लाउनु पर्छ हो त मात्रै हुँदैन हो त खुट्टा दिनुहोस् हाचिङ गर त फेरि हाचिङ गर न मामा हेरेर गर मामा हेरेर हाचिङ गर त फेरि आम्मै नि केन्जीलाई बिचारा खोकी लागिरहेको छ है केन्जी खै गर्नुहोस् त आम्मै मेरो बेबी केन्जी फेरि हाचिङ गर्नुहोस् त आम्मा कस्तो हाचिङ जोले गरे फेरि गर्नुहोस् त नोस् त अन्त यस्तो गरेन त आम्मा बिचारा फेरि खोकी पनि लागिरहेको छ आम्मा गर्नुहोस् त फेरि भन्नुहोस् न खै भाइ यसो गर्नु न त्यो मामाको गर्नु न दुईवटाले गर्नुहोस् त त्यो मामाको गर्नु न छिटो छिटो न यस्तो गर्नु न गर्नु न भाइलाई खोकी लाग्दैछ केन्जी केन्जी केन्जीलाई खोकी लाग्दैछ भाइलाई हुँदैछ हाचुङ मामाको दिनुहोस् त त्यही मामाको दिनुहोस् न प्लिज मामाको दिनुहोस् त प्लिज केङ्गीले कहाँबाट पायो कहाँबाट पायो पहिला सुज लाउनु सुज लाउँछ भाइ यहाँ हेर्नुहोस् त मामालाई पहिला मामालाई भन्नुहोस् सुज लाउँछ यस भन्नुहोस् यस मामालाई हेरेर मामालाई सुज लाउँछ अन्त खोकी लाग्दो रहेछ कसरी दिनु अन्त भाइ त बिचारा पुरा खोकी लाग्दैछ फेरि खोकी लाग्नुहोस् त मेरो छोरा भाइ फेरि खोकी लाग्नुहोस् त फेरि खोकी लाग्नुहोस् त ल एकछिन केङ्गीको खिचिहाल्छु ल केङ्गी मम्मा आप्पा केङ्गी हाचिङ गर्दैछु हाचिङ गर त फेरि यहाँ हेरेर मम्मालाई हेरेर अबै